आदरणीय दर्शकवृन्द नमस्ते, म अर्जुन राज। विविध रङहरूको मदानी हो यो कार्यक्रम मदानी। समग्र कलाकारिता क्षेत्रभित्रको सरोकार राख्ने गर्छ मदानीले। तपाईँलाई अवगत छ, तपाईँले हरेक दिनका हरेक अङ्कहरूमा दिँदै आउनुभएको साथप्रति हामी हार्दिक प्रेम र अपनत्व जोड्न चाहन्छौँ। साधुवादको पात्रका रूपमा हामीले तपाईँलाई लिइरहेका छौँ। हामी कलाकारिता क्षेत्रभित्रका सत्य र तथ्यलाई बाहिर ल्याउने झुटो प्रशंसा हामीले गर्दैनौँ, यो एउटा हाम्रो प्रतिबद्धता हो। मदानी मार्फत हामी जे देख्छौँ त्यही कुरालाई बाहिर ल्याउँछौँ। र राज्यले एकातिर कलाकारिता क्षेत्रलाई अनुत्पादक रूपमा बुझिरहेको छ, कलाकारहरूले अर्कोतर्फ कलाकारलाई राज्यको गहनाका रूपमा होइन अङ्गका रूपमा सम्बोधन गरिनुपर्छ। यो एक खालको ग्याप छ। यो ग्यापलाई पूर्णका लागि मदानी अनवरत आफ्नो यात्रामा क्रियाशील छ। आज हामीसँग अन्तरङ्ग गर्नका लागि त्यसो त एकजना नयाँ गायिका हुनुहुन्छ, रेकर्डका हिसाबले साधनाका हिसाबले धेरै समय भएको छैन यो क्षेत्रमा, तर धेरै थुप्रै सम्भावनाका रेखाहरू देख्न पाइन्छ आजका हाम्रा पाहुनामा। एकजना नारी पात्र जसलाई सङ्गीतको क्षेत्रमा अहिलेको स्थितिमा प्रवेश गर्दा कस्ता खालका कठिनाइहरू छन्, के कुराहरूसँग जुझ्नु पर्यो त, आज हामी यस विषयको जवाफ खोज्ने प्रयत्न गर्नेछौँ। पप गायिका स्मिता घिमिरे आज हामीसँग हुनुहुन्छ। स्मिताजी स्वागत छ। नमस्कार। के छ दिनचर्या, कसरी भेटिनु भएको छ? दिनचर्या गीत सङ्गीत आर्ट कला यस्तैमा छ है। तपाईँको त धेरै देखिन्छ रुचि पनि, कहिले पेन्टिङमा व्यस्त हुनुहुन्छ, कहिले नोभेल लेख्दैछु भन्नुहुन्छ, गीत गायनमा हुनुहुन्छ। म सबैमै अलिअलि छु, होइन धेरै त होइन, अलिअलि छु, तर गायन चाहिँ मेरो भनौँ न आवाज एउटा चाहिँ एउटा निधि, आफ्नो निधि जस्तो लाग्छ। र त्यसबाहेक चाहिँ अब पेन्टिङ अलिअलि गर्छु, र अब अहिले चाहिँ एउटा साहित्यतिर पनि दखल होस् जस्तो लागेर उपन्यास पनि लेख्ने जमर्कोमा छु, जमर्को गरिरहेको छु। तपाईँको 2069 सालमा कमल मान सिंहसँग सहकार्य गरेर पहिलो गीत बजारमा आयो रेकर्डका हिसाबले कुरा गर्दैछु, त्यो सन्दर्भ सम्झिनुहोस् त। तपाईँको पहिलो रेकर्ड गीत के थियो आज सम्झिनु पर्दा, केही वर्ष पछि सम्झिँदा? एकदम यो त भनौँ न धेरै वर्ष घर बसेर निस्केँ होइन। पहिला जुन एउटा सपना थियो गायिका बन्छु भन्ने, त्यो सपना चाहिँ यति पछि आएर साकार भयो होइन। अनि जस्तो पहिलो गीत ए भन्छनको रेकर्डिङमा जाँदाखेरि जस्तो अनुभव चाहिँ सायद मलाई त्यो जति खुसी र रमाइलो हुन्छ नि एउटा एउटा सपना, त्यो चाहिँ मेरो लागि एकदम नबिर्सिने छ्याउ। हजुर, के छ त्यस्तो तपाईँ ले धेरै समय पर्खिनु पर्ने कारणका पछाडि के छन् भनेर, एक दुई भनेर मैले मापन गर्नु पर्यो, मलाई दिनु पर्यो भने तपाईँले कसरी दिनुहुन्छ? भन्न त मैले धेरै टेलिभिजनहरू अरू इन्टरभ्यू पनि यही कुरा भनेर दोहोऱ्याइरहेको हुन्छु होइन। यही हो, अब अलिक कम एजमा बिहा पनि भयो, त्यसपछि घर परिवारको दायित्व हुन्छ नि एउटा, अब बुहारी छोरी भन्ने हिसाबले चाहिँ नि अब आफूले चाहेर पनि रिभोल्ट गरेर भनौँ न, रिभोल्टै हो त्यतिखेरको टाइम हेर्दाखेरि, रिभल्ट गरेर चाहिँ नि म नाच्न जान्छु गाउन जान्छु भन्न चाहिँ अलिकति सुहाएन र नदिने भन्ने त सवाल थिएन, तर पनि अब त्यो आफ्नै मनले चाहिँ एउटा रोक्यो मलाई केही कारण, अब पारिवारिक परिबन्धले कारण थियो। तपाईँले यो जवाब दिइरहँदा मैले अलिकति ढिला भयो भनेर भनिदिएँ, मलाई के जवाब दिनुहुन्छ? कुनै चिज पनि गर्न ढिलो हुन्छ जस्तो लाग्दैन मलाई, अलिकति अलिकति केही समय ढिलो गरेँ, तर मैले आफ्नो दायित्व जिम्मेवारी घरको एउटा घरेलु गृहिणी भएर पनि त सबैलाई सन्तुष्ट पारेर खुसी पारेर उनीहरूको पर्मिसनले म बाहिर आएँ नि त, बचेको समय छ त्यो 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 टाइमले चाहिँ मलाई चाहिँ नि धेरै कुरा अनुभवले सिकाए पनि होइन, जति म इमेच्योरली म गाउँथेँ गायनलाई मैले डिप एकदम डेफमा गएर बुझ्दिनँ थिएँ होला, र अहिले कति अनुभवहरूले नि बुझायो मलाई। यो त तपाईँको विचार भयो स्मिताजी, तपाईँको पहिलो रेकर्ड गीत ए भन्छन् बगेको खोला के हो आज सम्झिनु पर्दा त्यो गीत? त्यो गीत अब भन्दाखेरि अब एउटा मेरो सपनाको सङ्गालो नै हो त्यो स्मी एल्बम, र त्यो भन्छनले चाहिँ मलाई सङ्गीत क्षेत्रमा चाहिँ परिचित गरायो, म त्यो भन्न चाहन्छु होइन। त्यही गीतको माध्यमबाट म चाहिँ चिनिएँ र धेरैले मन पनि पराएको त्यो। त्यसपछि मैले तिन चारवटा भिडियो फेरि कमलजीको कम्पोजर गीतहरूको भिडियो फेरि बनाएँ, नाचौँ बनाएँ उहाँसँग डुएट गाएर, त्यसपछि अर्को कति मिठो माया उहाँकै रिमिक्समा बनाएँ, अनि भाग्य भन्ने बनाएँ, त्यसपछि अहिले जोजीसँग सेकेन्ड एल्बमको तयारी गरेको हिसाबले तपाईँका पुग नपुग 20 गीत हुन थाले, डेढ दर्जन बढी गीतहरू भइसकेका छन्। डेढ दर्जन गीतहरू बजारमा ल्याउँदाखेरि त्यसमा पनि पप गायनको क्षेत्रमा तपाईँ हुनुहुन्छ, हुन त एउटा दुईवटा गीतहरू तपाईँका अरू पनि छन्, तर खास गरी तपाईँलाई पप गायिका भन्न मैले रुचाएँ भने तपाईँले मान्नुहुन्छ होइन?
मान त अहिले अहिलेको सन्दर्भमा चाहिँ मानेको जायज छ हैन तर म यो चाहन्न कि म एउटै चाहिँ एउटै टाइपको म्युजिकमा बसौँ किनभने धेरै थरीका हाम्रो नेपालमा चाहिँ धेरै थरीका मान्छेहरू छन् जसले चाहिँ कसैले पप गीत मन पराउँछ कसैले रक कसैले गजल कसैले भजन म चाहिँ चाहन्छु मलाई चाहिँ एउटा भर्सटाइल सिङ्गर भनेर चिन्यौँ अहिलेको सन्दर्भमा त्यो सपना तपाईँभित्र छ तपाईँको त्यो सपना पुरा रह्यो सार्थक भन्नु शुभेच्छा मैले शब्द पुष्प अर्पण गरेँ तर पहिलो रेकर्ड गीत र आजका दिनसम्म आइपुग्दा जोय मानन्द पनि नेपाली पप सङ्गीतको क्षेत्रमा एकदम धेरै मेहनत गरेका एकजना साधकका रूपमा लिन्छ नेपाली सङ्गीतले उहाँसँग सहकार्य गरेर गीत एल्बम बजारमा ल्याउने तयारी र केही गीत ल्याइसक्दाका दिनसम्म तपाईँ पप गायिका हो तपाईँ पहिल पप गायनमा किन प्रवेश गर्नुभयो भनेर मैले जवाफ प्रश्नका रूपमा तपाईँमाथि तेर्स्याएँ भने कस्तो भनेदेखि अब सानोमा अलिकति कम एजको उमेरमा जस्तो हुन्छ नि 12-13 वर्षको एजमा चाहिँ पप गीतको एकदम क्रेज भयो त्यो टाइममा एकदम चल्यो होइन र मलाई मजीहरू अब यता सबैजना आफ्नो समकालीन जस्तो मभन्दा 1-1.5 वर्ष त सानो हुनुहुन्थ्यो तर पनि गर्दामायाहरूसँग उहाँहरूको गीत अथवा हरिस्माथिमा दाईहरूको गीतहरू पप गीतले अलिकति आफू पनि ब्यान्डहरूमा गाउँ आफू पनि ब्यान्ड जोइन गरेको थिएँ विराटनगरमा हुर्काई मेरो होइन त्यहाँ चाहिँ ब्यान्ड जोइन गरेर ब्यान्डमा गीत चाहिँ गाएँ मैले तर त्यो होइन कि म पपमा मात्रै चाहिँ थिएँ तर मलाई मेरो बुवाले चाहिँ जहिले पनि गजल गाउन लाउनुहुन्थ्यो गजल गाउँथेँ म जस्तो पिनाज मसानीहरूको गजल गुलाम अलीकै गजल पनि गाउँथेँ राम्रो नराम्रो जस्तो गाउँथेँ तर गाउन चाहिँ गाउँथेँ अनि यो होइन कि पपमा मात्रै गएँ भन्ने चाहिँ होइन तर गजल पनि मेरो सपना छ एउटा पहिलो गीत आज केही वर्षपछि यो मदानीमा गुनगुनाउँदा कस्तो सुनिँदो रहेछ हामीलाई सुन्ने र हर्ष फेरि मलाई धेरै सिकायत कम्प्लेन गर्छन् है बोल्दाखेरि तपाईँको स्वर मोटो सुनिन्छ गाउँदा मसिनो सुनिन्छ रेकर्डिङमा अर्कै सुनिन्छ भन्छ तिन थरी आवाज निस्किन्छ भन्छन् होइन थाहा छैन त्यो कसले अब कसैले मूल्याङ्कन गर्नुभयो होला गुनगुनाउनु त अब घरमा गुनगुनाइन्छ अब अहिले यहाँहरूले भन्नुहुन्छ अब गुनगुनाउनै पर्ला एउटा गीत त होइन ए भन्छन् बगेको खोला फेरि फर्किन्न कहिले नि फर्किन्न ए भन्छन् चोखो माया बसेपछि मर्दैन कहिले नि मर्दैन कस्तो माया बस्यो पल पल तिमीलाई नै खोज्दा छ हर धड्कन तिम्रै नाममा धड्किन्छ धन्यवाद छ पप गायक अथवा पप गीतको क्षेत्रमा गायिकाहरू कम छन् एक हिसाबले अर्कोतर्फ पप गीतका श्रोताहरू कम छन् नेपालमा मैले यसरी भन्दाखेरि तपाईँले आफ्नो कुरा अथवा आफ्नो तर्फबाट यो कुरालाई स्वीकार्ने कि नस्वीकार्ने यस्तो होइन मैले भने नि अघि मलाई किन भर्सटाइल सिङ्गर हुन चाहन्छु भन्ने कारण पनि यही केही कारण हो क्या केही केही भाग पपमा एकदम क्रेज छ केही भाग रकमा छ जस्तो मेरो घरमा मेरो छोरा 12 वर्षको छ उसले हेभी मेटल सुन्न लाग्छ उसको चोइस त्यो छ मेरो बाबा 76 को 75 को हुनुहुन्छ उहाँ गजल सुन्नुहुन्छ होइन अनि मेरो छोरी 17-18 वर्ष कि 19 वर्ष कि जति चाहिँ उसले उसको स्टाइलको इङ्ग्लिस गीतहरू सुन्छ मतलब पप गीतहरू अथवा त्यस्तो र म कस्तो पऱ्यो भने मलाई चाहिँ पप पनि मनपर्ने हेभी मेटल पनि कुनै कुनै मनपर्ने होइन अनि गजल पनि मनपर्ने भजन कृष्णजीको भजन बनाउँछु त्यो पनि मनपर्छ भनेपछि म चाहिँ कस्तो लाग्छ भने म चाहिँ त्यो सबैलाई समेट्न सक्छु जस्तो लाग्छ यसो हेर्दाखेरि यो होइन कि पपमा चाहिँ कम छन् अथवा थरी थरीका छन् तर नेपालमा पप सङ्गीतको प्रवेश भएको अथवा सुरुवात भएको पनि धेरै समय भएको छैन त्यसो त छोटो समयमा नेपाली पप सङ्गीतले एक खालको वर्चस्व बनाएको भन्दा पनि अतिशयोक्ति हुँदैन तर पछिल्लो समय आएर हेर्ने हो भने जुन आशा जुन सम्भावना देखिएको थियो नि त्यो कम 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 हुँदै गएको देख्न पाइन्छ पप गीत सङ्गीत सुन्नेहरू रक सङ्गीत सुन्नेहरूले पनि नेपाली पप रक भन्दा पनि विदेशी पप रक सुन्ने गरेको यथार्थ त तपाईँले देख्नु सुन्नु भएको छ त्यो त हो के होला यस्तो त मैले घरमै आफ्नै घरमा देखेको छु तपाईँले उदाहरण स्वयं प्रस्तुत गरिरहनु भएको थियो यस्तो भयो कि अब हाम्रो देशमा चाहिँ अहिले भनौँ न आफ्नो नेपाली एकातिर लोकगीत चाहिँ एकदम पपुलर छ अहिले लोकगीत एकदमै चल्छ किनभने कुनै बिहा भोजको पार्टीमा अथवा कतै जानुहुन्छ भने तपाईँले त्यहाँ देख्नुहुन्छ लोकगीत 2-4 वटा बज्छन् बज्न चाहिँ तर
भारतीय गीतहरू धेरै बजिरहन्छन् भारतीय गीतहरू धेरै बजिरहन्छन् र एक जमात त्यस्तो छ भारतीय गीतमा जस्तो हामी पनि अब भनौँ न कहिलेका नाताहरू अब त्यो दाजु गीतहरू हिन्दी बजाउ भन्छ होइन जस्तो तिजमै तिजकै प्रोग्राम गर्नलाई जाँदा पनि अहिले गइरहेछौँ नेपालीको बजिरहन्छ तर धेरै जस्तो लेडिजहरू महिलाहरूले चाहिँ हिन्दी गीतमा पनि नाच्न खोज्नुहुन्छ कि त्यसले गर्दाखेरि हाम्रो यो नेपाली पप गीतहरूलाई अलिकति चाहिने अलिकति धक्का लाग्यो अब जसलाई चाहिँ किनभने हिन्दी गीत पप फिल्मी गीतहरूले धेरै मार्केट ल्याएको छ र त्यसबाहेक जस्तो कन्भेन्टहरूमा पढ्ने बच्चाहरू छन् उनीहरू धेरै नेपाली गीत पनि सुन्दैनन् होइन सुन्यो भने उनीहरू इङ्ग्लिस गीतहरू सुन्छन् मेरै बच्चाहरू धेरै इङ्ग्लिस गीतहरू सुन्छन् घरमा होइन त्यसले गर्दाखेरि चाहिँ अलिकति केही असर त पारे होला तर पप गीत सुन्ने त छन् नै नभएको त होइन तपाईँ पनि त पप गीत सुन्नुहुन्छ सबै त कस्ता खालका गीतहरू पप गीतभित्र पनि धेरै खालका ट्युनिङहरू छन् हजुर कस्ता खालको गीत मलाई सफ्ट सफ्ट टाइपकै गीतहरूमा चाहिँ गरेको मनपर्छ अलिकति सफ्ट रोमान्टिकमा उसमा गएको चाहिँ प्यानोहरूको भएको अलिकति ड्रम बिट अथवा त्यस्तो किसिमको चाहिँ पप गीत मनपर्छ तर यो होइन तबलाको बिट पनि कहिलेकाहीँ फ्युजनमा पनि मनपर्छ फ्युजनको हुन्छ नि कहिलेकाहीँ त्यो किसिमको पप पनि बनाएको छ पछिल्लो समय क्रियाशील रहेकी एउटी साधिकालाई मैले यसरी प्रश्न राखेँ स्मिताजी पप सङ्गीतको जुन आशा गरेको थियो जुन खालको नवीन के भन्जाईहरू नेपाली पप सङ्गीतमा प्रवेश गर्दाखेरि उनीहरूको एक खालको वर्चस्व थियो र सँगसँगै सहकार्य गर्ने अर्को नयाँ पुस्ताले पनि जुन आशाको किरण देखाएको झल्काएको थियो त्यो बिस्तारै कम हुनुका पछाडि नेपालीपन देखिएन आयातित गरिएको विधामा आयातितपन मात्रै भयो नेपालीपनलाई मिसाइएन त्यसले गर्दाखेरि पनि त्यो स्थिति कायम रहन सकेन भन्ने मैले भने तपाईँको बुझाइले के भन्नु यस्तो छ अलिकति पप गीतहरूमा हाम्रो नेपाली पप गीतमा चाहिँ अब जस्तो नेपाली शैलीको स्टाइलहरू जस्तो रेसम भन्ने गीत थियो त्यो अलिकति लोक फ्लेभर थियो होइन जस्तो अरू पनि त्यस्तो गीतहरू छन् अब बिटहरू पनि त्यो नेपाली शैलीको पनि छ र भाका पनि छ तर पप छ त्यस्तो चाहिँ अहिले अलिकति कम छ किनभने अहिले अब धेरै ऱ्याप पनि चल्यो ऱ्यापले पनि अलिकति ह्याम्पर गरे होला सबै मलाई लाग्छ कि सबै सङ्गीतको वर्ल्डभरि नै एउटा एउटा टाइम आउँदो रहेछ नि कहिले ज्याज बज्छ होइन अब कहिले भनौँ न एल्भिस प्रेसले एक ताकत छ भने त्यसपछि बिटल्सले ओभरटेक गरेर रक एन्ड उसमा आयो होइन त्यस्तो गर्दै सायद यो चाहिँ अलिकति अघि पछि भयो हो तर मर्छ त्यो सङ्गीत त मर्छ जस्तो लाग्दैन कुनै पनि तरिकाको तपाईँले साधना गर्ने बानी कतिको छ रियाज कम गर्छ नि नेपाली कलाकार हजुर त्यो अलिकति कमजोरी छ धेरैमा होइन म पनि अब कहिलेकाहीँ अब बाहिर धेरै हिँड्नु पर्दाखेरि कहिलेकाहीँ चाहिँ बाहिर बिजी भएको टाइममा अलिकति कुनै बेला टाइम टाइम दिन पाउँदैन तर यो होइन रियाज नगरेर बसेको होइन अब गाउँ लाएर 3-4 घन्टा गाइन्छ तपाईँले रियाज गर्दा अथवा तपाईँ आफूले सुन्नु पर्दा कुन कलाकारको गीत बढी सुन्नुहुन्छ नेपाली पप गायकको कुरा गर्दैछु म गायक गायिकाको हजुर म चाहिँ नि अब अहिले त मलाई अब जोएबजी अलिक क्लोज हुनुहुन्छ होइन जोएबजीको गीत सुन्छु कमलजीको पनि सुन्छु र अब हाम्रो पुरानो पहिला त म एकदम सुकमित गुरुङको एकदम फ्यान हो दिदीको अनि त्यसपछि हाम्रो हरिशमातिमा दाईको पनि एकदम फ्यान हो उहाँहरूको गीत पनि सुन्छु गुनगुनाउँछु यो होइन योसँग यो जस्तो गीत गाइरहँ जस्तो भन्ने होइन सबै थरी सबै खालको गीत गाउँछु इङ्ग्लिस गाउँछु नेपाली गाउँछु हिन्दी सबै यो बिचमा तपाईँको एल्बम स्माइल के स्माइल चाहिँ अब भनौँ न हामीले त्यही सबै किसिमको गीतलाई समेटेका छौँ जस्तो आधुनिक गीत भयो के भयो आजभोलि अलिकति आधुनिक टाइपको अलिक स्याड रोमान्टिक थियो अब अहिले लाइफ इज ब्युटिफुल छ अलिकति वेस्टर्नाइज अलिकति भोकल पनि दुई तिन गीत थरीले हामीले रेकर्ड गरिरहेको छ बच्चाहरूलाई इन्करेजमेन्ट गर्ने टाइपको भिडियो बनायो त्यसपछि अहिले फेरि मैले एउटा एकदम कम्प्लिटली अर्बिक स्टाइलको पनि छ त्यसमा जेबजेले नै कम्पोज गर्नुभएको छ त्यस्तै गीतहरू अलिक थरीको मिक्स गरेका छौँ तपाईँका दर्शक श्रोताहरू खास गरी तपाईँको एल्बमका श्रोता दर्शक को हुन् एउटा मूल्याङ्कन गरिन्छ नि मेरो गीत मेरो एल्बम यो खालका दर्शक श्रोताहरूले सुन्छन् हेर्छन् भनेर एउटा मूल्याङ्कन गरिन्छ नि त्यो कसीमा राखेर मात्रै बजारमा पठाइन्छ नि तपाईँहरूको एउटा मापदण्ड होला तपाईँहरूले राखेको सोच होला एउटा सोच हेर्ने हो भने त हामीलाई सबैजनाले हामीलाई मन पराइदिनु होस् सबैजनाले हेरिदिनु होस् सुनिदिनु होस् हेर्ने भन्दा पनि सुनिदिनु होस् जस्तो लाग्छ किनभने हेर्ने त भिडियो भिजुअलाइजले हुन्छ होइन तर कानमा सङ्गीत सुन्ने चाहिँ कानमै होस् कानमा सुनेपछि मात्रै दिमागबाट मनमा जान्छ जहाँसम्म मनले मनन गर दिमागले महसुस गर्ने हो फिलिङ त्यो गीतको फिलिङ भएको जसले सङ्गीत बुझ्छ सबै धुनदेखि सारा त्यसरी गर्ने हो र म चाहिँ चाहन्छु सबैजनाको लागि नै हामीले त्यो गीत प्रस्तुत गरे हौँ होइन साथै भिडियो पनि अब पचाउने किसिमको होस् मान्छेले चाहिँ यो नहोस् कि विकृति आओस् केही आओस् त्यस्तो किसिमले होइन मैले जुन पनि भिडियो बनाएको छु त्यसको पछाडि जहिले पनि एउटा म्यासेज केही न केही म्यासेज छोडेको छौँ होइन तपाईँले एउटा मिठो सन्दर्भ जोड्नु भएको थियो गीत सुन्नका लागि मात्रै हो भन्नुभएको थियो अहिले त अब गीत सङ्गीत कुनै पनि
खालको गीत प्रमोसन गर्नु पर्यो भने भिडियो अनिवार्य छ, दृश्य सामग्री अनिवार्य बनेको छ, आज गीत सुन्ने भन्दा हेर्ने बढी बनेको छ। के भिन्नता लाग्छ तपाईँ आफूलाई हेर्ने र सुन्नेमा? हजुर, यस्तो सुन्दा जस्तो मैले जुन सङ्गीतको आनन्द लिन्छ नि, सङ्गीतलाई चाहिँ हामीले एउटा शान्ति पिस सबैको हिसाबले हेरिन्छ, अथवा तपाईँ कुनै दुःखी हुनुहुन्छ भने तपाईँलाई चाहिँ नि एकदम झ्याङझुङ पर्ने म्युजिक बजाउन तपाईँ ऊर्जा आउँछ जहाँसम्म लाग्छ। कुनै भनौँ न, मेरो छोराले मेटल गीतमा इन्जोय गर्छ भने मेरो छोरीले पपमा गर्छ, म गजलमा गरौँला, तर सबैले एउटा एउटा किसिमको ऊर्जा त दिन्छ नि होइन। त्यो चाहिँ खास कारणले नै सुनेर चाहिँ महसुस गर्ने हो जस्तो लाग्छ। तर यो होइन कि भिडियो बनाएर चाहिँ त्यसलाई सङ्गीतलाई ह्याम्पर गऱ्यो भन्दिनँ म, किनभने त्यसमा धेरै क्रिएटिभ मान्छेहरू पनि छन् नि, जस्तो अब डाइरेक्सन डाइरेक्टर हुनुहुन्छ त्यहाँ, अब मेकअप म्यान्डिक सबैको हात हुन्छ त्यहाँ होइन, सबै किसिमको कला त्यसमा आउँछ। यो होइन कि गायनले मात्रै चाहिँ गानालाई मात्रै अगाडि ल्याउने सुन्ने मात्रै भन्ने होइन, त्यो पनि प्लस पोइन्ट हो, तर आनन्द चाहिँ सुन्दै आउँछ जस्तो लाग्छ। तपाईँले कतिवटा गीतको भिडियो तयार गर्नु? छवटा त भयो, छवटा भइसक्यो है। मेरो आफ्नो एल्बमभित्र अथवा मेरो आफ्नो गीतमा तयार पारिएका भिडियोहरू दृश्य सामग्रीहरूभित्र यो कुरा छ भन्ने आधार तपाईँभित्र होला नि, मैले यो कुरालाई पस्कने प्रयत्न गरेको छु भन्ने आधारहरू तय गर्नु पऱ्यो भने के दिनुहुन्छ? हजुर, मैले जस्तो अब गीत बनाउँदाखेरि अब भिडियो डाइरेक्टरहरूले त उहाँले भनेअनुसार नै हिँड्नुपर्छ, किनभने उहाँहरूको एउटा फिल्ड हो, डाइरेक्सन गर्ने उहाँहरूको फिल्ड हो। तर त्यसमा अलिअलि आफ्नो कुनै इच्छा छ, मैले यो गीत जस्तो लेखकले राइटरले कुन भावले लेख्नुहुन्छ गाना होइन, त्यही जति राइटरलाई थाहा हुन्छ त्यो मैले गाउनेलाई अझ उहाँले बुझाउनु भने मैले बुझ्छु उहाँको फिलिङ होइन। त्यस्तै डाइरेक्सन डाइरेक्टरले पनि तपाईँहरू यस्तो किसिमले गर्नुहोस् भन्दाखेरि हामीले यो भाकाले गीत लेखे मैले मेरो यो भोकलको यो फिलिङ हो उहाँहरूले बुझ्नुपर्छ होइन। यो सबै समग्रमा उहाँहरूले हामी सबैले एउटा एकताबद्ध भएर गर्ने तरिकाहरू हो। र यो होइन मेरो आफ्नो भिडियोमा मैले अब जस्तो भाग्य भन्ने गीत बनाउनु मन्जीलाई दिँदाखेरि त्यसमा चाहिँ अब गाना कमलजीले लेख्नुभयो, आफ्नो स्टाइलले लेख्नुभएको थियो, तर अलिकति हामीले चाहिँ त्यो गीतलाई भिजुअलाइज गर्दाखेरि ड्रग जसले लिन्छ त्यसको चाहिँ राम्रो हुँदैन रिजल्ट भनेर देखायौँ होइन, त्यो सन्देश प्रवाह लास्टमा हामी म्यासेज पनि छोड्यौँ। जस्तो लाइफ इज ब्युटिफुल, भूकम्पले मान्छे बच्चाहरूदेखि ठुलो सबैजना चाहिँ नि भयभीत थिए, त्यसमा चाहिँ यो जीवन चाहिँ त्यतिखेर जाने होइन, डराएर बस्ने होइन, एउटा प्रेरणा त दिनु पर्यो, उत्साह सुन्दर छ लाइफको हरेक पार्ट, जस्तो पानी पर्छ त्यो पनि सुन्दर हो, बच्चा नाचिरहेको छ त्यो पनि खेलिरहेछ, अथवा चाहिँ नि सूर्योदय भइरहेछ, साइक्लिङ गरिरहेछ, कुनै पनि चिज राम्रो छ, त्यसले चाहिँ एउटा पोजिटिभ भाइब्रेट दिन्छ जस्तो लाग्छ। यति मिठो जवाब दिइरहँदाखेरि मलाई छोटकरीमा जवाबको अपेक्षा राख्दै मैले यो प्रश्न राखेँ, नेपाली दृश्य सामग्रीहरू, नेपाली गीत सङ्गीत, कुनै पनि शैलीका गीत सङ्गीतका दृश्य सामग्रीहरू तपाईँलाई कस्तो लाग्छ? भन्नाले जस्तो हाम्रो भिडियोको भिडियो बनाइन्छ नि हजुर, खास गरी पछिल्लो समय भाषा भेषका कुरा पहिरनका कुरा हजुर हजुर हजुर, बाबु र छोरी बसेर हजुर बुवा र नातिनीसँगै बसेर हेर्न नसक्ने खालका दृश्य सामग्रीहरू पनि प्रयोग गरिएको छ, समग्रमा तपाईँ आफूलाई कस्तो लाग्छ? मलाई अब यो त एउटा हामीले आफ्नो जस्तो म एउटा परिपक्व महिला भएको अनुसारले मैले चाहिँ बच्चाहरूलाई पनि त त्यही किसिमको शिक्षा दिन सक्नु पऱ्यो नि, एउटा आफ्नो कुन चाहिँ राम्रो चिज हो र कुन चाहिँ नराम्रो चिज हो भनेर त जहिले पनि मैले उनीहरूलाई शिक्षा दिँदा अङ्गाउनुपर्छ। र घरमा अब हुन त अब वर्ल्डभरि थरी थरीका भिडियो बनाएछन्, तर त्यो हेर्छन् बच्चाहरूले, अहिले अब यो टेक्निकल उसले पनि अब यो मिडियाहरूले गर्दाखेरि धेरै कुराहरू हेर्न नसक्ने कुरा पनि हेर्छन्। तर हामीले नेपाली हामी आफ्नो एउटा गार्जेन अथवा कुनै समाजलाई दिने हो भने चाहिँ एउटा गाना बनाउँदा भिडियो बनाउँदाखेरि अरूलाई नपस्ने अलिकति भल्ग्यारिटीमा जाने त्यस्तो किसिमको चाहिँ नबनाऊ जस्तो लाग्छ, जसलाई पनि बढी भइरहेको त्यो बढी हजुर। अस्ति मैले एउटा त्यसको गीत पनि हेरेँ, त्यसको गीतमा पनि अब महिलाहरूले साडी चोलो गहना लाउँछन् नलाउने, त्यो श्रृङ्गार भने नै गहना साडी मेकअप हुन्छ होइन, तर अब स्कर्ट लाएर त्यसको गीतमा नाच्दाखेरि साह्रै त्यो चाहिँ मलाई पनि पचेन, किनभने भद्दा लागेर मैले हेरेको थिएँ। अब बनाउनेले त त्यसलाई अलिकति मसला किसिमले चल्छ भन्ने हिसाबले सोचेर बनाउनु भयो होला, कसैको लागि मैले त्यो कुरा भन्न मिल्दैन, तर त्योभन्दा अब आफ्नो जुन संस्कृति छ, जुन किसिमको गीत छ, त्यही किसिमको अनुसारले गर्नु पऱ्यो। हामी उत्तरार्धतिर आइसक्यौँ स्मिताजी, तपाईँसँग मिठो रमाइलोको अनुभव मलाई पनि हुँदै थियो, मैले पनि धेरै कुरा तपाईँबाट लिएको छु, तर छोटकरीमा जवाब अपेक्षा के राख्छु मैले तपाईँसँग भने, एउटी महिला एउटी नारी वैवाहिक जीवनमा बाँधिएर आफ्ना बालबच्चाका लागि समय छुट्याएर आफ्नो श्रीमान सासु ससुराका लागि समय दिएर उहाँबाट फुर्सद पाएको समय गीत सङ्गीतको क्षेत्रमा तपाईँले खर्च गर्नुभएको छ, एउटी महिलालाई यो क्षेत्रमा कतिको कठिनाई अथवा महिलाका लागि कठिनाई भनेको कहाँनिर रहेछ? यो क्षेत्रमा अब्स्ट्याकल भनेको
मैले चाहिँ अब त्यस्तो कठिनाई त भोगिनँ किनभनेदेखि अब अलिकति बिचमा जुन मैले टाइमलाई अलिकति त्यो टाइम दस वर्ष बाह्र वर्ष अगाडि आउनुपर्ने टाइमलाई त मैले अब पार गरेपछि त्यसलाई फर्केर हेर्ने कुरै आवश्यकता छैन किन त्यो गयो सिद्धि होइन तर अहिलेको टाइममा चाहिँ मलाई अब मेरो श्रीमान अन्डरस्ट्यान्डिङ अब हुनुहुन्छ उहाँले नै मलाई अब गाउनुपर्छ अब तिम्रो यत्रो सपना भनेर उहाँले सपोर्ट नगरे मैले विषयमा एउटा कुरा काटेँ तपाईँ काठमाडौँकै स्थानीय बासिन्दा तपाईँ बालाजु हाइटमा तपाईँको त्यो हिसाबले पनि तपाईँलाई सजिलो भयो स्थानीय बासिन्दाको नाताले पनि सजिलो भयो भनेर भने पनि सजिलो है सजिलो त जस्तो जहाँ पनि ठाउँमा भए पनि अब फ्यामिलीले दिएन भने त त्यो गाह्रै हो नि होइन तर फ्यामिलीले दिएपछि सबभन्दा सजिलो त्यहाँ हुन्छ जसमा पनि श्रीमानले एउटा परिपक्व म म्यारिड मान्छेलाई चाहिँ श्रीमानको सपोर्ट जति अरू कसैको पनि हुँदैन त्यसबाहेक फ्यामिली सपोर्ट हुनुपर्छ जब श्रीमानले स्ट्यान्डर्ड मेरो वाइफले गाउँछ किनभने उसले राम्रो उसको उसमा प्रतिभा छ उसले किन नगाउने भनेर गरेपछि त्यसलाई त सायद अरूले रोकेर पनि रोकिँदैन होइन त्यही त तपाईँको पारिवारिक माहौल हेर्ने भने एउटा राजनीतिक वृत्तभित्र हुनुहुन्छ यो क्षेत्रमा चाहिँ कसरी आउनुभयो तपाईँ आफ्नो एउटा निजी रहर मात्रै भयो सौक मात्रै भयो है हजुर होइन बुझ्दा सही हुने होइन अब सोख त कस्तरी म मान्छे नै सौखिन हो अलिकति जस्तो हुन्छ नि एउटा वातावरणले पनि मान्छेलाई कति कुरा प्रभाव पार्छ नि राजनीतिक वृत्तभित्र बिहानदेखि साँझसम्म राजनीतिक प्रेसर कहीँ कतै कुरा गफ गफले पनि तपाईँलाई पनि राजनीतिकप्रति बढी चाख हुनुपर्ने हो नि पेन्टिङमा भयो नोभेल लेखनमा अध्ययनमा त्यसै गरी गायनमा यसका पछाडिका कारणहरू तपाईँको निजी सौखको मात्रै रह्यो यस्तो छ हेर्नु यो सौख पनि होइन कस्तो भन्यो भने एउटा मान्छेको जिनमा आउँदो रहेछ क्या जस्तो मेरो हजुरको मातृका पश्चात कोइराला होइन कोइरालाहरूको सबै चाहिँ जिनमा राजनीति छ तर कला थियो क्या जस्तो विश्वेश्वर बाबा लेख्नुहुन्थ्यो साहित्यमा हुनुहुन्थ्यो होइन मेरो हजुरबा पनि लेख्नुहुन्थ्यो होइन र मेरो आमा गाउने मेरो हजुरबा पनि गाउने र हजुरबाको आमा पनि गाउने त्यो गायन त्यो आवाज चाहिँ मेरो भनौँ बुढी हजुरआमादेखि आएको छ कि र त्यो साथसाथै कस्तो कम्बिनेसन मिल्यो भने मेरो बुवालाई पनि अत्याधिक सङ्गीतमा रुचि है मेरो बुवा पनि हार्मोनियम बजाउने अनि मेरो आमा सितार बजाउने गीत गाउने होइन त्यो बच्चैदेखि माहौल चाहिँ मेरो राजनीति भए पनि साङ्गीतिक पनि थियो कि हामी फ्यामिली बसेर गीत सित गाउने गर्ने हो सानैदेखि रहर पनि मेरो आमा बुवालाई नै हो मलाई गायिका बनाउने भन्ने चाहिँ यो होइन कि राजनीतिमा गएर चाहिँ राजनीतिमा गएर चाहिँ यो सङ्गीत कलामा छैन भन्ने होइन कोही कोही हरेकजना हाम्रो फ्यामिलीको कोही पेन्टर पनि छन् कोही राइटर पनि छन् कोही सिङ्गर पनि छन् त्यस्तो छ मेरो भाइ पनि लेख छ अनि आमा पनि गीत गाउनुहुन्थ्यो नाच्छु पनि गाउँछु पनि सबै एउटा हुन्छ नि तपाईँ लेख्दै हुनुहुन्छ नोभेल लेख्दै हुनुहुन्छ मैले सुन्नमा आए अनुसार र तपाईँबाट जानकारी पाए अनुसार के छ कस्तो नोभेल लेख्दै हुनुहुन्छ तपाईँ मैले चाहिँ अब साइकोलोजी र नेपाली लिटरेचरमा चाहिँ ग्रेजुएसन गरेँ होइन अनि कस्तो भयो भने अब साइकोलोजी छुट्टै सब्जेक्ट भयो नेपाली छुट्टै सब्जेक्ट भयो जस्तो लाग्थ्यो पहिला तर अहिले मलाई साहित्यमा आउँदाखेरि कस्तो लाग्यो भने एउटा साइकोलोजिकल्ली चाहिँ नि टर्चर भएको बच्ची जुन ह्यारेसमेन्ट सेक्सुअल ह्यारेसमेन्ट पाएको बच्चा हुन्छ रेपमा परेको बच्चा बच्ची हुन्छ नि त्यसको लागि त्यसको साइकोलोजी कस्तो छ कस्तो हुन्छ भोलि फ्युचरमा उसको मानसिकतामा के खालको असर हजुर त्यस्तो किसिमको चाहिँ मैले उपन्यास लेख्ने प्रयास कहिलेसम्म बजारमा आउँछ बाटोमा कसरी ल्याउँछ त्यही मैले अब यो स्माइल एल्बम र अर्को एउटा गजल पनि म साथै निकालौँ कि भन्ने प्लानमा चाहिँ छु होइन र गजलसँग दुइटा यो एल्बमसँगै म चाहिँ उपन्यासलाई चाहिँ सँगै लन्च गर्छु तपाईँ दीपक जङ्गमको शिष्य है हजुर उहाँबाट के पाएँ भन्ने लाग्छ तपाईँ आफूले आजका दिनसम्म सिकेको अनुभवसँग जोडिएर हेर्नु पऱ्यो सबभन्दा पहिला गुरु त मेरो घरको बाबा आमा हो किनभने उहाँहरूले मलाई सानैदेखि त्यो ल्याउनु भयो होइन त्यसपछि दीपक सरलाई मेरो बुवाको साथीको भाइको हिसाबले मैले उहाँलाई पहिला मामा नै भन्थेँ होइन पछि उहाँलाई चाहिँ मैले गुरु माने किनभने उहाँले मलाई गाइड गर्नुभयो एक वर्ष सवा वर्ष जति गाइड गर्नु धेरै अवधिसम्म उहाँसँग मलाई शिक्षा लिन मन थियो उहाँकै रेकर्डमा मैले गीत पनि गाउँछु भनेर मैले ट्र्याक पनि रेडी भइसकेको अब त्यतिखेर मेरो विवाहको कुरा चलायो भएर मैले बिचमा रोकेँ होइन र मैले चाहिँ भनौँ न एउटा मेरो लागि दीपक सर चाहिँ सदैव चाहिँ सम्मानको मान्छे हो कि किनभने उहाँलाई चाहिँ मैले उहाँको त्यतिखेर पाकिस्तानी गजल गायकहरूसँग त्यसरी उहाँले सरकारी भएर त्यस्तो नेपालको लागि एउटा राम्रो देन उहाँ एउटा राम्रो मान्छेमा गनिनुहुन्छ राम्रो सङ्गीत पार्किङमा गनिनुहुन्छ र मैले उहाँ जस्तो गुरु पाएँ भने जस्तो लाग्छ मलाई जोस खुसी हुनुहुन्छ हजुर एकदम अब बजारमा आउने तयारीमा कस्ता कस्ता गीतहरू छन् तपाईँका यही हाम्रो स्टुडियोभित्र कति छन् बाहिर प्रमोसन गर्न बाँकी रहेका रेकर्ड सकिएका होला तयारीमा होला हजुर रेकर्ड सकेको त अहिले अब दोस्रो स्माइल एल्बम मैले अब चारवटा गीत सकाइसकेँ पाँचवटा गीत गाइसकेँ होइन अब बिस्तारै अब भिडियो त्यही हो अब हाम्रो सुन्ने भन्दा पनि देख्ने प्रविधिले गर्दा भिडियो बिस्तारै बिस्तारै बनाइहाल्यो अब अहिले नै सबै भिडियो गीतको भिडियो बनाएर त सम्भव पनि छैन होइन र अब हाम्रो गीतहरू चाहिँ अब यो
जोगजीसँग दुईवटा पार्टी छ र अब त्यसपछि चाहिँ मेरो अर्को स्टेप चाहिँ म गजलको चाहिँ तयारी गर्छु गजल पनि गाउने रहर छ गजल किनभने म सानोमा गजलै गाउँथेँ छुट्ने बेलामा कुन गीत गाउनुहुन्छ फेरि गीत गाउनु श्रोता दर्शकलाई देखाउनु मात्रै सुनाउनु पनि पऱ्यो अब कुन गीत गाउने जिन्दगी दुई दिन कहानियो आउरामा एकै छिन् भोलि कसको निम्ति साचिन र खुसी बढौँ एकै छिन् मुस्काने ओठेमा साची सबैको आउन नाचौँ दिल खोलेर जीवन मीठो धुन लाइफ इज ब्यूटीफुल आवाज म जादुगरी छु त्यो आवाज कायम रहोस् सजीव रहोस् रियाज गर्ने साधना गर्ने बानी कम छ अहिलेका कलाकारहरूमा तपाईँमा त्यो क्रम नजोडियोस् अपेक्षा राख्छु र भोलि एउटा राम्रो गायिका भनेर भोलिका दिनमा नेपाली सङ्गीत प्रेमी मनहरूले अझ धेरै माया दिएको सुन्न देख्न पाइयोस् तपाईँ सफल सफलताको सिँढी उक्लँदै जानुस् तपाईँलाई हाम्रो शुभकामना छ मलाई सिँढी बोलाएर अलिकति शब्द बोल्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद धेरै रमाइलो लाग्यो यहाँसँग कुरा गरेर र आउँदो आउँदो टाइममा फेरि यहाँसँग सहकार्य गर्न पाऊँ यो इच्छा राख्दै हामी हरितालिका तीजको सङ्घारमा पनि छौँ त्यो कारणले मैले तपाईँलाई हरितालिका तीज पर्वको पनि शुभकामना दिएँ हजुर त्यो पनि र आज दर्शकलाई के भन्नुहुन्छ हजुर तीजको धेरै धेरै शुभकामना र आज चाहिँ नि विशेष अब बुवाकै प्रेरणाले म गाना गाउन आएको छु र आज एकदम ह्याप्पी फादर्स डे परेको छ एकदम आज हाम्रो खुसी औँसी होइन र बुवाको मुख हेर्ने दिन पनि भन्छन् त्यस त्यो पनि म यो माध्यम यो टेलिभिजनको माध्यमबाट मेरो बुवालाई पनि एकदम आफ्नोदेखि सम्झिन्छु होइन उहाँ विराटनगरमा हुनुहुन्छ बिहान त कुरा भयो तैपनि शुभकामना दिन चाहन्छु बुवालाई र सबैजनालाई फादर्स डेको शुभकामना र साथै तिजको एकदम मङ्गलमय शुभकामना दिन आइदिनु भयो हामी तपाईँ प्रति आभार छ आदरणीय दर्शक महानुभावहरू आज हामीसँग पप गायन क्षेत्रमा पछिल्लो समय केही वर्षदेखि सक्रिय रहनुभएकी साथीका जसका 20 बढी गीतहरू नेपाली सङ्गीतको वृत्तमा आइसकेका छन् गायिका स्मिता घिमिरे आज हामीसँग हुनुहुन्थ्यो उहाँसँग कुराकानी सँगसँगै आजका लागि हाम्रो निर्धारित समय सकिएको छ छुट्ने बेलामा आजका हाम्रा पाहुना आजका हाम्रा अतिथि स्मिता घिमिरेले स्वरबद्ध गर्नुभएको एउटा गीतको दृश्य सामग्री तपाईँका लागि छोड्दै मदानीको सम्पूर्ण इन्टायर टिमसँगै प्रविधिका जितेन्द्र क्यामराका सुनिल तुलाधर क्रिस अनि यो आवाज अर्जुन राज छुट्टिने अनुमति माग्छ नमस्कार